माननीय सदस्यहरू सभाको छैटौँ तथा बजेट अधिवेशनको आठौँ बैठकको कारवाही प्रारम्भ हुन्छ सर्वप्रथम प्रदेश नम्बर एकको प्रदेशसभा नियावली दुई हजार चौहत्तरको नियम बयालिस बमोजिम शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ हामी कुन व्यक्तिको बोल्ने बेलामा थेगो हुन्छ चाहिँ र पनि भने जस्तै यो सरकारको थेगो भइसक्यो भ्रष्टारमा सुन्ने सहनशीलता भनी मात्रै रहने हो यो व्यवहारमा लागु पनि हुँदैन भ्रष्टार मुलुकमा घट्ने पनि छैन किनभने स्वास्थ्य जस्तो संवेदन क्षेत्रमा त भ्रष्टाचार हुने यो मुलुकमा यो सरकारको ना नारा थेगो मात्रै हो भन्ने मलाई लाग्छ त्यसै यो सरकारले घोषणा गरेको समाजमा रहेको परम्परागत सोच र अभ्यासलाई बदल्ने मलाई लाग्छ समाजमा रहेको परम्परागत सोचलाई बदल्ने मात्रै हो कि हामी पनि बदलिने हामी नबदलिने नीति निर्माण गर्ने तहमा बस्ने नेताहरू नबदलिने समाजलाई मात्रै बदल्छु भनेर लेखिरहने परम्पराले सही ठाउँमा हामीलाई पुर्याउँदैन हामी बदलिनु पर्यो हामी हेरौँ दलित भएकै कारणले जिउभरि निलधाम बोकेर भेरी नदीमा बगेर मर्नुपर्ने जनजातिको छोरै भएर छोरो भएकै कारण रोस्टममा उभिएर सरकारको नि कार्यक्रम वाचन गर्नुपर्ने ब्राह्मण भएकै कारणले बसेर एसीमा वाचन गर्न पाउने एउटा तराई मूलको यादव थरको राष्ट्रपति हुँदा सामान्य जीवन निर्वाह गर्न पाउ निर्वाह गर्दा हुने तर अहिले ब्राह्मणै भएका कारणले डेढ अरबको हेलिकप्टर चाहिने अठार करोडको गाडी चाहिने लाखौँ करोडको कार्पेट चाहिने यो मानसिकताबाट हामी कहिले मुक्त हुने हामी बदलिने कि नबदलिने समाज यसरी बदलिँदैन अहिले त सुन्दैछु प्रदेशका मन्त्रीलाई पनि दुई करोडको गाडी चाहियो रे अहिले एकातिर महामारी छ यस आराम र विलासतिर जाँदै गर्दाखेरि हाम्रो सोच बदलिएन भने यस्ता नीति कार्यक्रम आइरहन्छन् त्यसो भएको हुनाले यो नीति कार्यक्रम व्यापारिक ढङ्गबाट आओस् गणतन्त्र आएको महसुस गर्ने जनताले महसुस गर्ने आयोस् यसलाई हेर्दै गर्दा आज प्रश्न उठेको छ हामीले कस्तो गणतन्त्र ल्यायौँ यो मुलुकलाई कतातिर लाने खोजिरहेका छौँ आज केले अप्ठ्यारो पारिरहेको छ प्रदेश सरकारलाई भन्ने प्रश्न चिन्ह खडा भएको छ सभा महोदय यसले केही क्षेत्र निर्धारण गरेको छ स्वास्थ्य क्षेत्रको कुरा गरेको छ जिल्ला अस्पताललाई सय बेडको बनाउने आइसोलेसन बेडसम्म बनाउने स्वास्थ्य चौकी स्तर उन्नति गर्ने भनेको तर म यहाँ निवेदन गर्न चाहन्छु भौतिक ढङ्गले भवन त बन्ला धेरै भवनहरू बल्लान् भेन्टिलेटर पनि हामी किन्यौँला आइसोलेटर बेड पनि बढाउँला तर जन दक्ष जनशक्ति कसरी स्थापना गर्ने आज डक्टर कसरी उत्पादन गर्ने आज गरिबका छोराछोरीहरू पैसाको अभावले सक्षम हुँदा हुँदै पनि डक्टर पढ्नबाट एउटा वञ्चित ती गरिबका छोराछोरी जोसँग क्षमता छ योग्यता छ दक्षता छ त्यस्ता गरिबका छोराछोरीलाई मेडिकल कलेज पढाउनु मे, डक्टर बनाउनका निम्ति यो सरकारले के नीति ल्यायो के सहुलियत दिन्छ आज हामीले हेऱ्यौँ यो महामारीको बेलामा निजी क्षेत्र निजी अस्पतालको अवस्था पनि हेरौँ सरकारी अवस्था सरकारी अस्पताल अवस्ता, धान्न सकिरहेको छैन निजी अस्पतालहरूले सरकारलाई टेरिरहेको अवस्था छ यस्तो बेलामा कम खर्चमा डक्टर पढ्ने व्यवस्था गर्नका निमित्त यो सरकारले कुनै नीति ल्याए जस्तो मलाई लागेको छैन कृषि क्षेत्रलाई प्राथमिकता दिएको छ मेरो कि कृषि मेरो गौरव पौरख भन्ने नारा त है तर आज हामी हेरौँ हाम्रो नेपालीको मानसिकता कस्तो छ आज कुकुर कुकुर कुखुर के अरे कुकुरलाई चाहिँ बैठा गोठा राखेर मासु बात खुवाएर पाल्ने त्यसले गरेको फोहोर सोर्दाखेरि घिन्न मान्ने तर आज गाई भैँसीको गोबर गनाउने संस्कृतिको विकास हामीले गरेका छौँ आज हामी नेपालीहरू कृषिप्रति आकर्षित हुने रहेछ विकर्षण बढेको छ तर अहिले कोरोनाले सचेत त गराएको होला कि आज साह्रो नेपालीहरू स्वदेश फर्किँदैछ अब कृषि क्षेत्र नै नेपालको समुन्नत मार्ग अगाडि बढाउने मार्ग हो आवश्यकता हो र कृषि क्षेत्रबाटै यो मुलुकलाई र प्रदेशलाई अगाडि बढाउन सकिन्छ तर त्यहाँको सोच परिवर्तन गर्न जरुरी छ आज हामी हिलोसँग नखेल्ने हिलोसँग खेल्ने कृषकसँग जग्गा छैन हजारौँ बिगा जग्गाका मालिकहरू हिलमा पस्दैनन् धान उत्पादन गर्दैनन् त्यति मात्र होइन सभामुख महोदय कृषिलाई प्रार्थना दिएको छ तर म भन्न चाहन्छु यो प्रदेशमा भएका चौधै जिल्ला कतिवटा विद्यालयमा कृषि पढाइ हुन्छ आज एसएलसी दिएको विद्यार्थीको कृषि पढाइ हुँदैन र म अनुरोध पनि गर्न चाहन्छु कि पाँच कक्षादेखि नै छ कक्षादेखि नै कृषि पेसालाई पशुपालन पेसालाई फलफुल खेतीलाई एउटा विषय विषयको रूपमा समावेश गरेर भावी पुस्तालाई कृषितिर आकर्षित गराउँ भन्ने अनुरोध गर्न चाहन्छु त्यसै गरी अन्त्यमा एउटा नारा छ प्रदेश सरकार गत वर्ष सारेको म अघि बढ्छु भन्ने म अघि बढ्छु भन्ने प्रदेश सरकारको कार्यक्रम मलाई त राम्रो होला भन्ने लागेको थियो प्रदेश सभासद्लाई त्यो कुराको जानकारी हुँदैन थियो जिल्लामा कार्यक्रम भइरहेका रहेछन् तर मैले यही सदनमा थाहा पाएँ यो म अघि बढ्छु भन्ने कार्यक्रम त मन्त्रीज्यूको आफ्नो कार्यकर्ता पार्ने कार्यक्रम मात्रै रहेछ त्यसले केही उपलब्धि हासिल गरेको रहेनस् फेरि यो कार्यक्रमलाई जोड दिएको छु म अघि बढ्छु होइन अहिले शिक्षण संस्था बन्द छन् स्वास्थ्यको महामारी छ जनता रोगबाट ग्रसित छन् यस्तो बेलामा कसरी यो कार्यक्रम अगाडि बढ्न सक्छ जनता यो कोरोना भाइरस सङ्कट छ यो ढङ्गले फेरि यही म अघि बढ्छु भन्ने कार्यक्रम हटाएर म कोरोनासँग लड्छु भन्ने कार्यक्रम ल्याउनका ला निमित्त म सरकारलाई अनुरोध गर्न चाहन्छु त्यसै गरी कति दिनसम्म हामीले कति वर्ष हाम्रो कार्यकाल सकिन लाग्यो भोलि हामी पूर्व हुँदाखेरि त हामीले भन्नै पाएनौँ कुन प्रदेशको पूर्व मान्य संसद हो भन्ने पाएन यो नामाकरण गर्नका लागि यो सरकारलाई केले रोकेको छ दुई तिहाई छ भएन प्रतिपक्ष तपाईँहरूको साथमा केले रोकेको छ यो अधिवेशनमा पनि यो कार्यक्रमले नाम ल्याउने कुरा बोलेन म सभामुख मार्फत प्रतिपक्षलाई आग्रह गर्न चाहन्छु यो अधिवेशनमा नै नाम ल्याऊँ नाम ल्याउन अप्ठ्यारो छ भने त्यो अप्ठ्यारो गाँठो फुकाउन के गर्नुपर्छ पर प्रतिपक्ष तपाईँहरूका साथमा छ सा, केले अप्ठ्यारो गरेको छ भन्ने कुरा राख्दै बिदा हुन्छु धन्यवाद